Hello everyone, I am here to talk to my channel. I have daily vlogs. I have a complete box. I have a complete garden box. I have a filial. I have a lot of hospital. I have a filial. I have a filial. I have a filial. I have a filial. I have a बाबा को नाक में खाई किए भाग रहे हैं तो अंदर से घुटा चे महिला था और कर रोड ले रहा है क्योंकि पाइप को तो अब बाबा को नाक में जो इन्फेक्शन भाई की किए हुए हैं तो इसको लगी थी अब इसीन डॉक्टर हॉस्पिटल देखने गया कोई अंदर हीरो अब त्यां गोए रचे किए बंद था पूरा नाक दुखे बंद It's my dog, Mac. So, what are you doing? I'm going to go to the next one. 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 So, what are you doing? As you can see, beast. This is a new alley, okay? The light go. The car is going to go inside. The car is going to go inside, guys. It's very warm. Let's go inside. Let's go inside. गरम भन्ने कुरा चाहिँ सो अहिले गाडीको जति ब्लग गर्दिन होला अब एकैचोटि एकछिनबाट भेटौँ है सो फाइनली आइपुगे घर सबै अब चेकअपहरू गरेर अन्त दबाई सबै गरेर अब चाहिँ फिलहाल चाहिँ चाबी चाहिँ हातमा हाम्रो अभिषेकलाई भेट्नु गएको बहुत दिन बादमा अब गाउँ ठाउँमा आएको नि त हेलमेटमा बसिरहेको छु भिडियो गर्दै भन्थ्यो अन्त सो भेट्नु गएको एकैचोटि अब त्यो हुन्छ नि त्यसलाई भेटौँ है सो अब इ द सर्ट अब हिन्दीमा बोलेछौ है अन्त यहाँ सर्ट लिँदैछ है फाइनली हाम्रो भ्लगर दाई वुल्फ राइडर भेट्यो है अन्त आजको मेरो इन्डिङ इन्ट्रो चाहिँ उसले दिनुहुन्छ कि गाइस प्लिज रोड टु 1K जसरी भए पनि सब्सक्राइब गरिदिनुहोस् प्लिज 1K पुगोस् त्यहाँको बादमा हुन्छ नि अलिकति तपाईँहरूले त्यहाँबाट पनि सपोर्ट गर्नुहोस् तर 1K को लागि चाहिँ प्लिज सपोर्ट गरिदिनुहोस् यसको 1K पुगेको दिन हामी डान्स गरेको भिडियो हाल्नेछौँ सबैजना हो 1K पुगेको यो आउँछ 1K जेकब क्रिक आउँछ सो आजको डेली भ्लग त यही हो सो है दुईजना दाजु भाइ भेटियो अन्त अब डेली ब्लग भन्ने चाहिँ 11 कमेन्ट आइसक्यो है अन्त थ्याङ्क यू जो जसले कमेन्ट गर्नुभएको छ दुईवटा कमेन्ट चाहिँ उहाँले गर्नुभएको छ हेर्न सक्नुहुन्छ सो यति भन्दै आजको ब्लग इन गर्न चाहन्छु टिल देन साइनिङ अफ सन्चमोर ब्लग टाटा बाई बाई सेवाहरू